So, swagat sir. Hajurhalai pani. So, alikati agadi, thorai agadi. Aafno film sangai basera hernu hudaa kheri kasto lagyo tyaha dekhi jaun agadi. Suhana bhai. जस्तो म्याक्सिममले चाहिँ धेरैले अब भावुक मोमेन्ट पनि थियो एकदम रोए पनि भन्नुभयो होइन तपाईँहरू चाहिँ पर्सनल्ली आफ्नो सिनहरू हेर्नु आउँदाखेरि कति रोनु भयो आँखामा आँसु आयो म त एकदम धेरै ओके तपाईँहरूको हुन्छ नि आफआफ्नो कि आफआफ्नो क्यारेक्टरको बारेमा पनि पढ्दाखेरि एकअर्काको बारेमा अब हेरिरहँदाखेरि हेलो क्याप्टेन अफ द सिप बिची बिचमा बस्नु पऱ्यो क्या I loved working with Jharanadi because I'm so proud ma mahila bhayera arko mahila director sanga kaam garna ekdamai kam painchha ni ta hamro desh ma so I was like extremely proud that I'm working under a woman director ani रोल चाहिँ अब अलि तपाईँहरू सबैले हेरिहाल्नु भयो कस्तो लाग्यो भने उल्टै म सोध्छु होइन मलाई अस्चिलो अप्ठ्यारो चिजहरू गर्न रमाइलो लाग्छ त्यही भएर सिनेमा मलाई गर्न रमाइलो लाग्यो एकदम रमाइलो भयो तपाईँले हेर्दाखेरि त्यो आनन्द फिल भइराखिरहेको छ त्यो त्यो मुभी चाहिँ एकदमै रमाइलो तरिकाले हामीले गरेको थियौँ अनि अलिकति दुःख पनि भएको थियो अनि अहिले हेर्दाखेरि चाहिँ प्रश्न चाहिँ अहिले हेर्दा कस्तो रहेछ भन्दाखेरि चाहिँ हेर्दाखेरि एकदमै आनन्द जस त्यो चिज त्यो दुःखहरू त्यो क्षणहरू चाहिँ सबै बिर्सेर चाहिँ भोलिदेखि चाहिँ हलहरूमा राख्दैछ त्यही भन्न चाहन्छु एकदमै सोचे भन्दा एकदमै राम्रो बनाएको छु मुभी काहीँ चाहिँ यस्तो भएन होला भन्छु भन्खानेर आउँछु भनेर बसेको थिएँ त्यो मौका चाहिँ मुभीमा पाइनँ बेस्ट एक्टिङ हाम्रो अनमोल अनमोल केसी अनि सुहाना थापा फिल्म एकदमै राम्रो बनाएको छ दुःख देखिया छु त्यो दुःखको फल चाहिँ मिल्छ जस्तो लागेको छ मलाई अन्त थ्याङ्क यू तपाईँहरूलाई चाहिँ मुभी पहिला कस्तो लाग्यो भन्नु त एकदम राम्रो ओभरअल कुरा गर्नु त एकदमै रमाइलो भयो सँग काम गर्दा पहिला नि मेरो हजुरले स्टार्ट गरेको मैले र उहाँले यति धेरै माया गरिदिनु भएको छ अब यति हवासमा गएको छ हिँड्दिनु होला माया गरिदिनु होला भनेर थ्याङ्क यू नमस्ते म त आर्याको मम्मी आफ्नो परिचय आफै दिँदैछु अनि हजुर सबै देखेर आज म धेरै खुसी छु र यो बारेमा म आबद्ध हुन पाएकोमा धेरै आभार व्यक्त गर्छु नामलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छु र मेरो अनमोल र मेरो सुहाना धेरै राम्रो एक्टिङ गर्नुभएको छ हजुर सबैले हेरिदिनु होला भोलिदेखि आउनुहोस् धन्यवाद नमस्ते म पनि तपाईँहरू जस्तै संसारकर्मी नै हो नेपाली संसारमा लागेको 11 वर्ष हो र अहिले आएर यो मुभीबाट मैले डेब्यु गरेँ र धेरै मिहिनेतले बनाएको मुभी हो 2 वर्ष लाग्यो हामीलाई रिलिज गर्नलाई झर्ना म्याम सुनिल सर अनमोल सुहाना सबैजना कास्ट एन्ड क्रूले धेरै मिहिनेत गरेको छ र आज प्रिमियर हेर्दाखेरि पनि त्यो मिहिनेत
सारे रामसित झर्क्यो र पक्कै पनि फिल्मले आफैले बोल्छ र यो फिल्मले पक्कै पनि आफ्नो अडियन्स आफैले कमाउँछ. थ्याङ्क यू सो मच. ओके थ्याङ्क यू थ्याङ्क यू. झगडा दिन अब जति पनि दर्शकले हेर्नुभयो मैले पनि हेरेँ बेस्ट लभ स्टोरी आइटी मोस्ट लभ स्टोरी पहिलाको र अनमोल अनमोल र सुहानालाई त्यहाँनिर बोलाइरहनु के छ केमिस्ट्री चाहिँ त्यसै गरी अनमोल र सुहानाको बन्दै भन्दै जस्तो अनमोलजीको यो मेरो हजुर फोकोमा चाहिँ एकदम धेरै क्यारेक्टर बेसमा पनि एकदमै सबले तारिफ गर्नुभयो के भन्नुहुन्छ सरी के रे क्यारेक्टर बेसमा पनि एकदम धेरै तारिफ गर्नु भएको थियो क्या दाई खास थ्याङ्क यू होइन ठिक छ नि सके बोलिसक्यो भने ए भइगयो त फिल्म हेर्ने हो नि झर्नादी ओके स्वागत छ हजुरलाई नमस्ते हाम्रो अफिसियल लयर हजुर ओके हजुरलाई पनि कस्तो लाग्यो थोरै अलिकति थ्याङ्क यू भेरी मच It's a regular movie goer. Nepali movie. Nepali movie. Nepali movie ma. Yo jun kisim ko chahi. DOP bhano. Location bhano. Script, story bhano. Sabai side artist ko ek jun. And precisely. Precisely Anmol Bis out of this Bis right 20 and 20 Suhana followed by 19.75 out of 20 ma yo track lai jun kisimle ekdin mero ta aansu nai aayo maile expect nai gareko thina ra by the way yo bhanda agadi ko e mero hajur 3 pani herne mauka mileko thiyo ra 3 dekhi 4 ma Anmol ko jun एक्टिङ मैले देखेँ म यही क्यामेराको अगाडि पहिलो कुरा त म ताली पड्काउन चाहन्छु अनमोलको लागि तपाईँ सबैलाई जजललाई ताली पड्काएर नयाँ खन्द्रा भन्नु मन छ एकचोटि प्लिज ताली पड्काउनुहोस् त्यस पछाडि सुहाना अनमोल रेगुलर आर्टिस्ट हो उसले त्यसको लागि कर्म पनि असाध्यै राम्रो गरेको छ मेहनत पनि छ सबै कुरो देखिन्छ तर सुहाना हामीले हेर्दा अब रेगुलर हुने हो कि थर्ड एन्ड फोर्थ तर सुहानाले पनि आफ्नो एक्टिङमा जुन किसिम कहिलेकाहीँ म्याचिङ मान्छे र आफ्नो अगाडि एकदमै उम्दा कलाकार पऱ्यो भने त्यहाँबाट पनि भाइ सन्तोष जस्तो भुवन केसीलाई देखेर अनमोललाई आयो होला उहाँलाई देखेर अरू कलाकार आयो होला हामीलाई आयो त्यसैले गर्दाखेरि अन द टप अफ एभ्रिथिङ यो जुन किसिमको ब्यानर देख्यौँ हामीले जस्तो किसिमको लोकेसनमा लिएर गएको देख्यौँ दुःख सुख उहाँहरूले कसरी त्यो ए मेरो हजुरको गीतमा बोल्नु भएको थियो भने अलमोस्ट 45 मिनट्सको डकुमेन्ट्री पनि हामीले हेर्ने मौका पायौँ युट्युबहरू तपाईँहरूको माध्यमबाट त्यो सबै दुःख हेरेर जसरी उहाँहरूले त्यो लिएर आफ्नो पुटिङ हर्ट एन्ड सोल टुगेदर दुइटै लगाएर बडीले पनि त्यति अप्ठ्यारो पर्दाखेरि उहाँहरूले गर्नुभएको छ र यो मुभीले राम्रो गर्दछ दर्शकहरूको हातमा छ मुभीलाई हिट बनाउने तर त्योभन्दा अगाडि कर्म कस्तो थियो कलाकारको कर्म कस्तो थियो टेक्निसियनको कर्म कस्तो थियो कोरियोग्राफरको कर्म कस्तो थियो
या बिहाइन्ड द क्यामेराको कर्म कस्तो थियो सारा कुरोले मायने राख्छ र यो कर्मले मलाई बोल्छ जस्तो लाग्छ. हामी सबैले पेट्रोनाइज गर्न जरुरी छ यस्तो मुभीलाई, ताकि यो मुभी इन्डस्ट्री अगाडि जाओस्. म झरना थापाजी उहाँको एउटा स्किल उहाँको जुन डाइरेक्सन छ त्यो, र दिल खोलेर पैसा खर्च गरेर कहीँ पनि कम्प्रोमाइज नगरेर सुनिल कुमार थापा निर्माताको रूपमा जुन गर्नुभएको छ, हामी सबैले यसलाई बधाई भन्न चाहन्छु. यो इन्टायर कास्ट एन्ड क्रूलाई मेरो हृदयदेखि बधाई छ, र भोलिदेखि दिस मुभी मस्ट रक इन द बक्स अफिस. थ्याङ्क यू सो मच. सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी.